वेलकम बैक टु माई च्यानल माई ह्याप्पी हर्ट्स। आज चाहिँ म नयाँ मुकबाङ भिडियो लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेँ। हजुरहरूले यो मुकबाङ भिडियो चाहिँ रुचाउनुहुन्छ भन्ने आशावादी छु। सो एउटा सुस्मिता 12 कक्षामा सँगै पढेकी, घर पनि नजिकै छिमेकी मेरो भिडियोमा निम्ताउन चाहन्छु। So let's get started. ला के सुरु गर्ने योबाट हामीसँग चाहिँ आज चाहिँ फर्स्टमा यो देखाउँछ है मोमो चिल्ली तातै छ एन्ड आल ससेज एन्ड देन कोजीको आलु हेभन दही एन्ड त्यसपछि चाहिँ अचार अनि चाउमिन पनि छ थोरै बट मम्मीलाई ल्याएको मेन चाहिँ त्यही भएर। सो फर्स्ट टाइम तर भिडियो बनाएको त्यही भएर म एक्साइटेड पनि छु अनि अलिकति नर्भस पनि छु। सो अनि भन्न त अरू केही छैन, उसले मलाई बिहेमा चाहिँ बोलाएन। भर्र आफै भइगयो होइन। कहिले काहीँ म यस्तो सपना हो कि विपना हो सबै जस्तो भइजान्छ कि लाइक हेलुसिनेसन जस्तो कि मेरो साँच्चै बिहा भएर भन्नेवाला भयो कि बिकज आफ्नै घरमा छ नि त अहिले, त्यही भएर त्यस्तो भए। अनि फ्यामिलीमा होइन अनि मम्मीले पनि अनि कता हो त अनि ज्वाइँको घर कता हो यता उता सोध्दैन। अब आफूलाई त थाहा पनि छैन होइन यसले बिहा गर्यो गरेन भनेर, तर केही छैन लाग्छ। आई नो। सो हेर्न फनी इन्सिडेन्ट कुन लाग्थ्यो तँलाई? यो चाहिँ एकदमै दहीमा आलुमा पुरा यो दही मिक्स गरेर फनी इन्सिडेन्ट त कति धेरै छ हाम्रो होइन। मलाई एउटा ठ्याक्कै स्ट्राइक भइदियो बिहा भन्दा। अनि हाम्रो एउटा कलेजको साथीको बिहा भएको थियो अनि इन्भाइटेड थिएन भाइ, हामी दुईजना पुरै थियो। हामीले त्यही गर्नलाई बिहामा बोलाउने भनेर यताउता कुरा भइरहेको थियो। लास्टमा त्यसले त केही इन्भाइट गरेन। अनि उहाँ त्यो भिडियोजहरू देख्दा नि यस्तो रिस उठिरहेको नबोलाएको कानमा भन् त फेरि मान्छे नराम्रो लाग्छ ए कुरामा चाहिँ घम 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 एकदमै चाँडै सकाइदिन्छ क्या। अनि हामी चाहिँ 12 क्लास पछि चाहिँ एक्जाम सकेपछि चाहिँ त्यो इन्सिडेन्ट चाहिँ एकदमै मस्ट हो क्या। मस्ट भन्नुपर्छ सारा दुनियाँलाई भन्नुपर्छ। त्यो यस्तो साह्रो एउटा आलु एउटा ससेज मगाएको होइन नि हामी त त्यतिखेर त त्यस्तो साह्रो पकेट मनी पनि सोची खर्च गर्नुपर्ने नि त। अनि म चाहिँ जहिले पनि ससेज लास्टमा हाल्छु कि मेरो भाग चाहिँ यस्तो लास्टमा राखेर बस्छु। अनि ऊ त पुरा आफ्नो ससेज एउटा सकेर आलु सकेर अनि मेरो ससेजमा पनि यसरी हात हालेर म त नो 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 यस्तो फेभरेट हो मेरो त होइन। अनि कोची जान्थ्यो अनि बाल थियो मलाई अब यसको हो त भने खानु लाग्यो भनेर हुन्थ्यो। अनि तर सबैको आफ्नै के इन्डिभिजुअल भाग लगाइसकेपछि अर्काकोमा हात लगाउनु नि त्यो पनि चिल। इन्ट्रेस्टिङ वाला चाहिँ यो चाहिँ मेरो उस जस्तो थियो कि खबरी जस्तो। मलाई कलेजमा केही भइरहेछ कसलाई केही बाल हुन्थेन। म चाहिँ सुरुबाट नै आई युज टु म आफूलाई फोकस गर्दै व्यस्त थिएँ क्या। लाइक हुन्छ नि कसले के मेरो बारेमा भनिरहेको छ है अनि यसले चाहिँ यो मलाई त अनि कोही केटा मान्छेले मलाई मन पराएको पनि थाहै हुन्थेन कि मैले भनेर। अनि योसँग त 9 वर्ष भइसक्यो हाम्रो खासमा 9 वर्ष भइसक्यो फ्रेन्डसिपको पनि। अनि फर्स्ट डेकै कुरा गरौँ न त्यो कलेजमा होइन। कलेजमा फर्स्ट डे एकदम त्यो मलाई एकदम याद छ। म बसिरहेको थिएँ होइन जहिले ढिलो आउने कि यो होइन त्यति बेला थाहा भएको। अनि त्यो बेलामा पनि एज युजल 20-25 मिनट ढिलो आयो। अनि आयो अनि मेरो छेउमा बस्यो अनि लाइक अलिकति अक्वर्ड टाइपको लागेको थियो कि क्या थियो होइन। अनि म चाहिँ अनि बसिरहेको थिएँ अलिअलि गफकाफ भयो। अनि अगाडि गएर चाहिँ ओरिएन्टेसन थियो हाम्रो अनि बोल्ने भनेर। अनि मलाई त कस्तो त्यो स्ट्राइक भयो कस्तो कन्फिडेन्ट त्यति रहेछ होइन। कस्तो अगाडि यति ढिलो आइरहेछ त्यही पनि के हुन्छ नि त्यो त्यहाँ के भइरहेछ भनेर थाहा छैन। त्यही पनि अगाडि गयो स्ट्रेट बोल्यो है। मलाई खतरा भइरहेको थियो मलाई त्यति। खास नेपाली पढाउने टिचरले चाहिँ को बोल्ने अगाडि आएर केही कुरा राख्न चाहनुहुन्छ भन्नु चाहिँ कोही पनि नगएको क्या। अनि म त फेरि जता गए पनि हिरो नि पल्टिनु पर्ने होइन तर आफूलाई आइजान्छ कि मलाई वाइ नट मी जस्तो हुन्छ नि। त्यही भन्छ कि साथीहरूले चाहिँ म चाहिँ भिडमा गए पनि यो छ है भन्ने चाहिँ हुन्छ अरे कि त्यो चाहिँ हुन्छ ठ्याक्क आफ्नो छाप चाहिँ छोडिरहेको हुन्छ क्या। राम्रो फेभरेट टिचरहरू पनि हुनुहुन्थ्यो होइन। अब यसको चाहिँ अकाउन्ट टिचर हुनुहुन्थ्यो, मेरो चाहिँ कम्प्युटर टिचर हुनुहुन्थ्यो। मेरो कवि सर है फेभरेट।
कवि सर त फेमस हुनुहुँदो रहेछ नि त। त्यही त फेमस पछि थाहा भएको मैले पनि फेमस हुनु चाहिँ कति धेरै कलेजहरुमा कति धेरैलाई पढाउनु हुँदो रहेछ। अनि कवि सर बनाइन्छ नि एकाउन्ट भनेपछि त मेरो त यस्तो इनर्जी आउने क्या। फर्स्ट बेन्चमा गएर पढ्थेँ कि म त कसलाई गाडी गरेर पढ्थेँ कि। सर हामी अहिले अब ब्याचलर पनि सकेको 2 वर्ष भइसक्यो, त्यसले चाहिँ के सजेस्ट गर्छ 12 वर्ष पढिरहेको बहिनीहरूलाई? म चाहिँ अब त्यही आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ आफ्नो ब्याचलर चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ होइन। अनि अब कोही बेला अब मलाई पनि एक्ज्याक्टली थाहा थिएन ब्याचलरमा के पढ्ने, अनि भरू करियर काउन्सिलिङहरूमा जाने, अनि त्यसपछि कसैलाई देखाउनको लागि नपढ्यो कि लाइक भोलि गएर यस्तो हुन्छ है भनेर पढ्यो कि। किनभने हामी ब्याचलर मैले BBA-मा गरेँ, यसले केमा गरेँ? मैले आइटीमा गरेँ, यसले काम गरिरहेछ अनि त्योमा इन्ट्रेस्ट पाएँ नि त। म चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ इट्स जस्ट लाइक अब काठमाडौँ जानु पर्थ्यो कि नत्र भने यहाँ चाहिँ अब सबैभन्दा राम्रो भनेको BBA नै थियो है। सो आई डिड द्याट, नाम निस्क्यो अनि आई डिड द्याट है। एल्स मलाई अहिले यसो सोच्दाखेरि कति धेरै अप्सन छ क्या। मास कम्युनिकेसन है, मलाई चाहिँ मास कम्युनिकेसन पढाइ भयो भन्ने भएछ क्या। त्यही भएर जस्ट प्यानिक हुनुभन्दा बरु टाइम लिने तर बुझ्ने के गर्न मन लाग्छ भनेर चाहिँ अहिले मलाई कति धेरै बहिनीहरूले भनिरहेको छ। किनभने मैले इफ यु फिल नराम्रो फिल भइराखेको छ भने भन मलाई भनेर भन्छु नि त मैले लाइफमा पनि। अनि कति धेरै बहिनीहरूले मलाई यस्तो हुन्छ, मेरो बेस्ट फ्रेन्डले यस्तो गर्छ दिदी, अनि मलाई कस्तो लोन्ली फिल हुन्छ, अनि जो पनि मेरो लाइफमा आउँछ अनि अलि दिनमा फेरि गायब भइजान्छ, आई फिल सो लोन्ली, त्यो भन्छ। तेरो पोइन्ट अफ भ्यूमा के सजेस्ट गर्छस्? मलाई चाहिँ अब त्यो पिरियड अफ टाइममा चाहिँ त्यस्तो फिल गर्नु त एकदम नर्मल नै हो होइन। तर आफूलाई चाहिँ अब जहिले पनि स्ट्रङ सोच्नुपर्छ होइन, अनि आफैलाई नै प्रायोरिटी दिएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। मैले जहिले पनि भन्छ त्यो मेन कुरा भनेको चाहिँ इट्स नट अबाउट कोही मान्छेको भ्यालिडेसन चाहिनुहुन्न कि, कोही मान्छेको लाइक एप्रुभवाला सर्टिफिकेट चाहिन्न कि। होइन हेर्ने मक्ख हुने लाइक एपिडेन्समा होइन कि कन्फिडेन्समा ध्यान दिने कि। त्यही त वे खतरा भन्नु एउटा त्यो कोट नै बन्यो नि त। एपिडेन्स होइन कन्फिडेन्समा ध्यान दिने। किनभने आजकल बहिनीहरू भाइहरूले कति धेरै मिडियम छ नि त कम्पेयर गर्नको लागि। अब इन्स्टाग्राममै सी इज बेटर देन सी इज बेटर देन यो मान्छे भन्दा बेटर, यो मान्छे भन्दा यो मान्छे। अनि आफूले आफूलाई सानो बनाउँदा कन्फिडेन्स दिएको भयो क्यामेरामा हुँदैछु फर्स्ट टाइम क्यामेरा फेस गरेको छु। मसँग बोले जस्तै हो कि त एक्ज्याक्टली। तर मसँग बोल्दाखेरि चाहिँ यसरी बोल्दैन है, मसँग तैँले मलाई नबोलाएको सबैले मलाई भनेर भन्छ। म आफै नै म कति निशब्द भयो होला भन्दै म दक्कुर्दै आएर पुरा अट्याक्कै के भइरहेछ भनेको त पुरा। खासमा अस्ति भेट्न पनि आउँछु सोचिरहेको थिएँ, अनि 5 मिनट भेट्छु सोचिरहेको थिएँ, एकदम बिजी थिएँ। अनि होइन यसलाई त 5 मिनट भेटेर त हुँदैन, 5 मिनटमा त के गफ गर्नु बित्नु छ होइन, यसलाई त खलास गर्नु छ हेरेर मलाई नबोलाएको हेर। चाहिँ जहिले पनि लाइफमा केही गर्नुपर्छ, सुस्मिता केही नगरे पनि के गर्ने है भन्नेवाला हुन्थ्यो। थाहा छैन के गर्ने बट केही गर्नुपर्छ जस्तो हुन्थ्यो। अनि त्यही भएर यो र म चाहिँ जहिले पनि त्योतिरमा फोकस्ड हुन्थ्यो कि। अनि यसले थाहा पाएपछि चाहिँ किन यति चाँडो गरेको भन्ने एउटा कुरा चाहिँ आएको थियो कि है। त्यही त म नि त्यही त किन यति चाँडो गरेँ होइन, अलिकति करियर अलिकति अगाडि लगेर गराए भए चाहिँ मलाई चाहिँ आई डोन्ट नो है। अब म चाहिँ त्यो केटी मान्छे भएर आफै गर्नुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने पनि एउटा सोच थियो मेरो। बट हुन्छ नि अनि भिसा पनि लगाएको क्यानाडाको। बट एउटा सोचमा चाहिँ अनि सिउजलाई किन नगएको त एन्ड अल। बट हुन्छ नि जहिले पनि जति करियरमा फोकस गरे पनि यु अलवेज निड समवान कि लाइफमा जोसँग हुन्छ नि यु फिल सेफ। अनि त्यो भयो भने चाहिँ छुट्टै कन्फिडेन्ट बढ्छ क्या। एन्ड वेन आई फाउन्ड समवन लाइक हिम देन 5 वर्षपछि जिउने लाइफ मैले 5 वर्ष अगाडि नै जिउन पाएँ भने वाइ नट होइन। अब लाइफमा के गर्छु भन्यो भने त साथ दिने मान्छे हुन्छ, उहाँलाई साथ दिने म छु, मलाई साथ दिने उहाँ छ भने त झन् बोनस भयो नि त। सो आई वाज लाइक लेट्स गेट म्यारिड भन्दाखेरि भइगयो कि। सो द्याट थिङ 3 थिङ यु लाइक अबाउट मी एन्ड 3 थिङ यु डोन्ट लाइक अबाउट मी। धेरै कुरा छ यसको, त्यही भएर त अहिलेसम्म टिकेर छु योसँग भन्नुपर्छ। 3 थिङ्स होइन। पहिला लाइफको बारेमा भनौँ न होइन। एउटा कुरा चाहिँ एकदम के भन्छ अब त्यसलाई होइन, एकदमै त्यो आफूलाई चाहिँ रिप्रेजेन्ट गर्छ कि जुन ठाउँमा गए पनि होइन।
अब अरूहरू जस्तो राम्रो मान्छे भए पनि म भनेको चाहिँ छुट्टै मान्छे नै हो, मैले चाहिँ आफूलाई रिप्रेजेन्ट गर्नुपर्छ भनेर चाहिँ जुन ठाउँमा पनि आफ्नो छाप चाहिँ छोड्छ होइन, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। त्यो कन्फिडेन्टनेस हुनुहुन्न क्या, किनभने के भयो त तिमीभन्दा राम्रो भएर आफू पनि के छ एउटै स्ट्रेट फरवर्ड लाइक टक टक हुनसक्यो भने चाहिँ आफूलाई पनि हेर्ने मान्छेहरू हुन्छ नि त लाइफमा, भनेर यस्तो मन पराउँछु भनेर होइन कि आफूलाई पनि हे दिदी भन्नेवाला पनि मान्छेहरू इन्स्पायर हुन्छ नि त धेरै। हामीभन्दा सानो आफ्नै भाइ बहिनीहरू पनि कति हुन्छ नि त, त्यही भएर त्यो चाहिँ एकदमै मस्ट है। सेकेन्ड थिङ भन्छु, सेकेन्ड थिङ चाहिँ एकदमै हुन्छ नि यो चाहिँ फिल्ड विथ पोजिटिभिटी जस्तो लाग्छ। म यति धेरै कुरामा चाहिँ योबाट इन्सपायर भएको छु, सायद आज फर्स्ट टाइम भने होला फर्स्ट टाइम भने होला, तर कति धेरै होइन। अनि यसको त्यो पोस्टहरू हेर्दा पनि हुन्छ नि जस्तो कि कति राम्रो होइन, अनि थ्याङ्क गड सी इज माई फ्रेन्ड जस्तो लाग्छ कि। अनि कति धेरै सर्कमस्टान्सेसमा पनि हुन्छ नि एकदम पोजिटिभिटीले फिल गरेर होइन, त्यो चाहिँ यस्तो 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 भनेर चाहिँ उसले बुझिरहेको हुन्छ कि। अनि म आफै कहिले काहीँ ल यो लेभलको अन्डरस्ट्यान्डिङ छ यसमा जस्तो हुन्छ कहिले फर्स्ट टाइम भनेर फेरि यस्तो तारिफ गर्दिनँ म होइन। अनि मोरओभर लाइक मलाई चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ यस्तो चाइल्डली जस्तो अहिले बच्चा जस्तो भन्छ होइन, आई वन्ट टु के प्रिजर्भ दिस, किनभने लाइफमा चाहिँ कति धेरै सिचुएसन आउँछ जहाँ चाहिँ लाइक हुन्छ नि त्यो चाइल्डहुड पनि चाहिँ गायब हुन पनि सक्छ कि, बिकज लाइक लाइफमा हुन्छ नि अब सबै कुरा सेयर गरेर मिल्दैन, बट लाइफमा कति धेरै मुमेन्टहरू चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ, बट यु अलवेज फिल लाइक हुन्छ नि म्याच्युरिटी कम एज पर द सिचुएसन रादर देन के भन्छ उमेर र त्यो हाँसो मजाक गर्ने के। अब कतिखेर लाइफ सकिन्छ थाहा हुँदैन, त्यही भएर चाहिँ रमाइलो गर्ने आफ्नोहरूलाई आफ्नो गराउने चाहिँ परिरहेको छ कुरा चाहिँ होइन। एसिसेट त्यो एकदमै के कसलाई के गर्नुपर्छ भनेर होइन, अनि प्यारेन्ट्सहरूलाई त्यो रेस्पेक्ट त सबैले गरि नै राख्नुहुन्छ, त्यही पनि यो सबिनाले चाहिँ एकदमै त्यो म्यासिभ रेस्पेक्ट होइन, मैले यस्तो यस्तो गर्नुपर्छ भोलि पर्सि गएर होइन। अनि आफ्नो रिलेटिभहरू हुन्छ नि होइन, अब त्यो यसको के भन्छ यसको भाषामा त्यो आथेहरू सबैले हुन्छ नि होइन, सबलाई चिन्ने बोल्ने अनि एकदम फ्रेन्डली भएर बोल्ने, सबैले माया गर्ने। अनि कस्तो त्यो फ्रेन्डलिनेस हुन्छ नि होइन आफ्नो फ्यामिली मेम्बर्समा चाहिँ एकदम मनपर्छ, किनभने यो सबैले गर्दैन कि आफ्नो फ्यामिलीमा त कसैको त्यो राम्रो अन्डरस्ट्यान्डिङ हुँदैन। मेरै भाइ होइन भाइ ठुलो भएछ साँच्चै अग्लो हाइटमा पनि धेरै ठुलो भएको छ। पहिला म जतिकै थियो भेट्छ, अहिले त यसरी उयोले पनि ठुलो यो चाहिँ 5 हो है, म 5'3" होइन। अनि पुरा मसँग हिँड्दाखेरि पनि यस्तै हेर्नुपर्छ मेरो भाइलाई, मेरो भाइ चाहिँ 5'11" समथिङ छ नि, यो त बिचरा अस्ति भेट्दाखेरि भाइ भन्यो पहिला भन्नु भाइ भन्यो, भाइ त हजुर त्यही त भाइसँग फोटो खिच्दा पनि अनि मलाई हेरेर के भन्छ नि त भाइ त अग्लो भन्छ, भाइ त ठुलो भन्छ बेसी यति नै आएन क्या है, त्यही आउँछ होला त्यसको यो यति त्यही छ। अनि हामीभन्दा कति सानो भाइहरू पनि त्यो अग्लो भइदाखेरि आजकलकोहरू के हान्छ कि है, अग्लो खै म चाहिँ त्यस्तै भयो। मेरो बुढाले त अरे के भन्छ भनेको के भन्नुहुन्छ भनेको त अस्ति त मैले चाहिँ मेरो बुढाले चाहिँ जसलाई पनि टिप्स धेरै धेरै दिने क्या, त्यो अब पठाएको मान्छेले हेर है 500 रुपियाँ दिएर 300 रुपियाँ 350 रुपियाँ भाडा लागेको होइन, अनि 500 रुपियाँ अनि नफर्काउने के 150 रुपियाँ चाहिँ टिप्सै लिनु भने कसले गर्छ भनेको कि 150 टिप्स मलाई 5 रुपियाँ छोड्दैन है 150 रुपियाँ दुरु, त्यो त अलिक भएन यही भन्थ्यौँ न। म त अनि मागम भने नि बुढाले दिइसक्नुभयो है, अनि म गीत गाउँदै आएको बाहिर कुन गीत भन्न, जिन्दगीमा मलाई 2 कुराले ठग्यो, एउटा मेरो रूपैले अर्को बुढैले। अनि बुढाले के भन्नुहुन्छ भनेको त बुढो के अरे बुढी के अरे रूपैले नभन्न हाइटैले भन, किनभने बुढा पनि एकदम अग्लो हो नि त,
अग्लो हुनुहुन्छ असिमको हाइटकै हो कि 5'11" नै हो पुरा अनि त्यही भएर आज लाइक ओके अप्सन छ हामीसँग हिल लाउने अप्सन छ हिल लगाइन्छ अनि आफ्नै हाइटको बुढासँग बिहा गरिन्छ स्यालेरी दाजु भन्ने यसको भन्दा पुरा अरूको हाइट धेरै भएको केटाहरूको कम हुन्छ स्ले गर स्ले ब्याड थिङ्स ब्याड थिङलाई भन्मान ब्याड थिङ चाहिँ यस्तो ढिलो छ यो मलाई मनै नपर्ने होइन एकदमै ढिलो त्यो लाइक कलेज जाने बेलामा लिटरली मैले त्यो 2 वर्ष नै वेट गरेँ होला कि यसको घर बाहिर 20 मिनटदेखि आधी घन्टासम्म टल्ल पऱ्यो म चाहिँ घरमा चाहिँ केही कपाल पनि नकोरिकन होइन खाना पनि 5 मिनट छिटो खाएर होइन यहाँ आएर त अनि त्यसपछि टल्ल पऱ्यो कुर्यो अनि त्यो छुट्टी सेक्सन थियो म छुट्टी सेक्सन थिएँ नि त अनि मेरो क्लासमा चाहिँ 5 मिनट ढिलो आयो भने बाहिर बसाइदिन्थेँ अनि यसको माथि केही पनि थिएन आनन्दले यो चिल पारामा बस्ने अनि म चाहिँ यस्तो पेट पोलिसक्थेँ अनि सबिना भनेर माथि आयो यो त ल रेडी पनि हुन्थेन ल भनेर पुरै मचिरहेको लगाएर बल्ल बसिरहन्थ्यो हो गड त्यो दिन एकदमै नराम्रो बानी नपर्छ लाइक यो बानीले गर्दा मैले लाइफमा एकदमै धेरै दुःख पाइरहेँ एकदमै ढिलो यो चाहिँ मलाई मनै नपर्ने बानी चाहिँ यो थियो त्यो मेरो मम्मीलाई सोध्यो भने अझै राम्रोसँग क्लियरिफाई हुन्छ मम्मीले अझै धेरै भोग्नु भयो होला होइन मैले पनि 2 वर्ष अनि सेकेन्ड कुरा के थियो कस्तो याद नआएको कुरा चाहिँ यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ होइन यो नराम्रोमै पर्छ पर्दैन थाहा छैन तर सेकेन्ड कुरा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि आफैलाई नै अलि क्लास अब एक्जाम्पलको लागि चाहिँ अब क्लासमा सबैजना स्टुडेन्ट्सहरू यताउता हुन्छ होइन अनि म मात्रै हो जस्तो गर्छ कि कहिलेकाहीँ चाहिँ होइन अनि त्यो चाहिँ अनि त्यो बेलाको कुरा चाहिँ अनि त्यस्तो चाहिँ अलिकति गर्न हुन्थेन कि अब आफूलाई प्रायोरिटाइज गर्नु त ठिक हो बट देन अलि एक्सट्रिम लेभलमा चाहिँ गर्थेँ छैन अनि त्यो थियो सेकेन्ड कुरा अनि सुधारे त्यो गुड अनि त्यसपछि थर्ड कुरा चाहिँ किनभने है मलाई चाहिँ योले किन त्यस्तो लाग्यो भन्ने चाहिँ मलाई थाहा छ किनभने यो सबैसँग राम्रो थियो क्या अनि है अनि यो चाहिँ अरू साथीहरूलाई पनि हेब्बी धेरै प्रायोरिटी दिन्थ्यो अनि मलाई फेरि मसँग क्लोज म सितिमिति कोहीसँग नि क्लोज हुन्न तर क्लोज भएकोहरूले चाहिँ मलाई धेरै वास्ता गरिदियो हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो कि त्यो लोभले गरेर चाहिँ मलाई त के अरे म तँलाई त्यस्तो लाग्न सक्छ के भन्छ तँलाई मैले आफ्नै ठान्थेँ नि त मलाई चाहिँ धेरै आफ्नो एकदमै क्लोज भयो भने चाहिँ अरू सबैसँग एकदमै धेरै म जत्तिकै क्लोज भयो भने चाहिँ किन मन पर्ने थिएन क्या फर इक्जाम्पल एउटा साथी होइन मेरै सामुने छ यो मसँगै छ यो अनि पुरा मेरै यो अर्कै साथीको बारेमा त्यो त आफ्नै हो नि आफ्नै साथी हो त्यसले त्यस्तो गरेको भन्ने मलाई नाम भनेन त्यो साथीको त्यो भन्छ नाम लाइक तँलाई त जो पनि आफ्नै लाग्दो रहेछ त सब आफ्नै बनाएर हुन्छ नि म मात्रै अब +2 मा म यो बाइक कोहीसँग नि हुन्थेन त यो र म क्लोज हुनु पऱ्यो नि त त्यस्तो क्लोज लाग्दा त म र यो मात्रै हुनु पऱ्यो नि त किनभने मैले योलाई बाइक कसलाई पनि मान्ने थिएन कसलाई पनि मान्थेन है अनि मैले यसलाई त्यस्तो मान्ने यसले चाहिँ अनि त्यो त आफ्नै हो नि भनेर अर्कैलाई भन्दाखेरि त अभियसली आई विल फिल ब्याड अनि त्यो घनिष्ठको नि घनिष्ठ अझै त पर्छ नि गप्पाडी मेरो च्यानल हो नि त गाइस पुगेर अर्को च्यानलमा कसैले खोल्यो भने त तिमी भनेको त तिमी हो नि भनिरहेको जस्तो केही भन्दिनँ मैले जस्तो लास्ट पानी नराम्रो चाहिँ त्यस्तो धेरै यसको नराम्रो चाहिँ मैले भेटाएको छैन कि नराम्रो बानी छ अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि जहिले मैले नै फोन गर्नुपर्छ यसलाई भेट्नको लागि फर्स्ट टाइम चाहिँ यसले फोन गर्यो आज तर हो किनभने मेरो सेकेन्ड नराम्रो बानी म अलवेज इन्टु मी क्या राम्रो बानीमा चाहिँ सी इज अलवेज देयर फर फ्रेन्ड है अब कसलाई एकदमै साथी बनिन्छ भने चाहिँ यसको ठिकै साथी एकदमै मिल्ने साथी अनि एकदमै मिल्ने साथी चाहिँ हुँदैन के सी डु इक्वल फर एभ्री वान के होइन एकपल्ट होइन तेरो लागि धेरै गर्थे बनाएर होइन यसको लागि त धेरै गर्छ तर एउटा चाहिँ यसको चाहिँ साथी भनेपछि एकदमै हेल्प गर्ने अनि सधैँ लाइक हुन्छ नि एकदमै साथी भनेपछि लाइक सुसु यस्तो गर्ने भन्ने बित्तिकै भन्ने होइन तर अनि राम्रो बानी त्यो एउटा भयो होइन अनि सेकेन्ड राम्रो बानी चाहिँ मेहनती थियो है त होला
एकदमै मेहनती नै छ के एकदमै अहिले पनि मेहनत गरिरहेको छ अनि घरवाला राम्रो बानी चाहिँ यसको एकदमै राम्रोसँग बोल्छ हो एकदमै राम्रोसँग हजुर एकदमै रिस उठिसके पनि हजुर कहाँ त्यस्तो हुन्छ हुन्छ नि त उता कुरा कहाँ त्यस्तो हुने त्यस्तो हुँदैन नि गर्छ त्यो भने त्यो बानी राम्रो अनि नराम्रो बानी चाहिँ नाइ भन्न नसक्ने हो त्यो चाहिँ नाइ भन्न नसक्ने पुरा यही माता जस्तो के पुरा सम पोइन्ट चाहिँ हो होइन अब आफूसँग छ भने दिने हो हेल्प गर्ने हो बट आफूलाई बिर्सी हेल्प गरेर चाहिँ लास्टमा गएर चाहिँ नो वान काउन्ट यु क्या तैँले त्यसरी हेल्प गरेको थियो भन्ने कसले याद गर्छ कि म जस्तो मान्छेले पो याद गर्छ अरूले गर्छ कि गर्दैन तर हो कि किनभने आफूले एकदमै हेल्प चाहिने बेलामा गर्नु पर्दाखेरि चाहिँ त्यो छुट्टै यसले कतिसम्म हेल्प गर्थ्यो भन्ने मलाई चाहिँ त्यो यो देखेर कतिखेर एकदमै रिस उठेको भने अनि आज लाइक ओके त जा भन्नेवाला कहिले भएको भने एउटा साथी युज टु स्मोक होइन 12 क्लासमा आइएम नट टेकिङ हर नेम त्यही भएर त्यसलाई नि अफेन्स लाग्दैन होला स्मोक गर्ने रहेछ अनि उसको मम्मीले स्मोक भेटाएको अनि त्यो केटीले चाहिँ यस्तो भनेको कि उसलाई त्यो साथीले चाहिँ उसलाई यस्तो भनेको कि सुस्मिता तेरो बजेको भनिदिएँ मैले त तेरो बजेको हो कि के अरे के भनेको थियो तेरो कसको यसको बजेलाई हो कि कसलाई हो किनिदिने भनेर अनि किनिदिने भनेको यो सुस्मिताको भनेको रे अनि यसले तँलाई फोन गरेर सोध्यो भने चाहिँ हो मेरो बजेको लागि हो भनेर भनिदिए भनेको अनि यसले हुन्छ भनेको के अनि यसले मलाई सेयर गरेको त्यस्तो भएको त्यस्तो भन्नु बिचरा अनि हुन्छ भन्दैन किन भन्ने लो यो बिचरा बजे सी इज नेता अफ काङ्ग्रेस के हाई लेभल नेता सिडिओ पनि हुनुहुन्थ्यो कि एक्चुली है सिडिओ अनि पुरा यहाँ वडा अध्यक्ष अनि त्यस्तो मान्छेको पुरा चुरोट लुकायो भनेर अनि त्यस्तोवाला काण्डमा पनि योले पुरा हो भन्दाखेरि चाहिँ लाइक हुन्छ नि अहिले चाहिँ किन त्यस्तो भने भइरहेको एउटा जुन साथीहरूलाई हेल्प गर्ने तर युज गर्न दिने होइन क्या अनि लाइक त्यसको मम्मीले थाहा पायो भने उसले गाली खान्छ अनि गाली खाएपछि अर्कोचोटिबाट के थाहा उसले इन्डाइरेक्टली हेल्प गरेर ऊ सप्रिन्छ कि पुरा हुन्छ नि यसलाई एकदमै धेरै महात्मा गान्धी हुनुपर्ने खै मेरो दिमागमा खै त्यसरी म मात्रै थियो होला यो नो भन्न सक्नेवाला हो कि यो आज लाइक त्यस्तो गर्ने होइन क्या त्यो साथीलाई बिगार्ने काम हो कि छन् हामी चाहिँ गरिँदैन अब चाहिँ ल आज रमाइलो भयो होइन कति पछि भेट्यो गफकाफ पनि भयो प्रगति गर्नु अर्कोचोटि आउँदाखेरि प्रमोसन भएको सुन्न पाऊँ 2टा अन्डरमा छ भने अनि पछि चाहिँ 10वटा अन्डरमा हो तपाईँको अन्डरमा 10वटा होस् होइन त्यही हो शुभकामना थ्याङ्क यू सो मच सब्सक्राइबर बढोस् होइन कति छिटो सब्सक्राइबरहरू बढिराख्नु भएको छ होइन तर मैले कति वर्षदेखिबाट मान्छेहरूको लागि इन्टरटेन गरिराख्यो भने इन्स्टाग्राम त्यो भन्छु अनि कति धेरै हुन्छ नि त्यो आफ्नो चाहिँ कति छिटो बनाउने त क्यापेसिटी छ क्या योमा है अनि यो चाहिँ अझै पनि बढ्दै जाओस् अनि सब्सक्राइबरहरू यति छिटो बढिरहेको छ म आफै अचम्म परिरहेको छु अनि त्यसपछि अझै पनि माया गर्दै गर्नु होला जेसिका गुरुङलाई होइन मेरो साथीलाई अनि सब्सक्राइबरहरू बढ्दै जाओस् अनि अनि मेरो अनि लास्ट है अहिले मैले बिर्सिन्छु फेरि तेरो तारिफ हो कि अनि सुस्मितालाई चिन्नुहुने सबै साथीहरू अनि सबै दिदीहरू दाईहरू अनि उहाँको उसको कलेजमा हुनुभएको सबै साथीहरूलाई चाहिँ धेरै धेरै थ्याङ्क यू कति धेरै कुरा उसले भनिरहेको छ अनि सी अलवेज फिल प्राउड रे मेरो साथी हो भन्दाखेरि एन्ड आई अलवेज फिल प्राउड कि मेरो साथी कोही छ जसले म देखेर प्राउड फिल गर्छ भनेर सो थ्याङ्क यू सो मच गाइज फर लाइक अलवेज सपोर्टिङ मी मेरो भिडियोहरू हेरिदिनु भएर अनि धेरै धेरै धन्यवाद सबैजनालाई मलाई यति धेरै माया गरिदिनु भएकोमा अनि अझै पनि माया गर्दै जानु होला अझै पनि माया अनि थ्याङ्क यू सो मच अनि एकदमै धेरै माया गर्नुभएकोमा धेरै धेरै थ्याङ्क यू अहिलेसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद बाई बाई गाइज बाई भयो ल एउटा रिटेक फेरि वान्स के गर्ने भन् ल 1 2 तैँले पनि 1 2 3 गो